नमस्कार, मेरो नाम गोपीलाल सिंहतन, म कुञ्जुसुम गाउँपालिका अध्यक्ष। म आज समस्त कुञ्जुसुमवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म यो COVID-19 कोरोना भाइरस विरुद्धमा हामी आगामी दिनमा कसरी यो विरुद्धमा लड्ने भन्ने कुरामा म अपिल र अनुरोध गर्न चाहन्छु। हालै सरकारले लकडाउन खुकुलो पारेको अवस्था भए तापनि दुई तिन महिनाको यो लकडाउनको असर र हालसम्मको परिस्थिति हेर्दाखेरि जटिल बन्दै गएको छ। लकडाउन खुकुलो भए भन्दैमा यो सङ्क्रमण झन् बढ्दै गइरहेको अवस्था छ। तसर्थ यो विरुद्धमा हामी सबै लाग्नुपर्छ, एकजुट भएर लाग्नुपर्छ। अब कुनै पनि सङ्घ संस्था सरकारले मात्रै लकडाउन गरेर सरकारले मात्रै जोगाएर जोगिन्छ भन्नेतिर हामी लाग्नु हुन्न। हामी आफैबाट आफ्नो ठाउँबाट यो कोरोना भाइरस विरुद्धमा हामी लाग्नुपर्छ भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु। सकेसम्म जहिले पनि हामी सबै ठाउँमा जहिले पनि हामी मास्क लगाउने, सेनिटाइजर लगाउने, दिनको दुई तिन पटक साबुन कम्तीमा 20-25 सेकेन्डसम्म मिची हात धुने र आफ्नो घरबाट कुनै पनि काम, मुख्य कामहरू, जटिल कामहरू नभइकन कुनै पनि पसल व्यवसायतिर नलाग्ने, अरू ठाउँमा नजाने, भेटघाट कम गर्ने गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ, लड्नुपर्छ कोरोना भाइरसको विरुद्धमा भन्ने हतियार भने यही नै हो। भने विश्व महामारीको क्रममा अहिले विश्व नै आर्थिक मन्दी भइरहेको अवस्था छ, यसले गर्दाखेरि ठुलो असर नेपाललाई पनि छ। यो असरले गर्दाखेरि हामी भोलिको दिनमा ठुलो चुनौतीहरू हामीले सामना गर्नुपर्ने अवस्था आउँछ, ताकि नेपाली मान्छेहरूले त्यो चुनौतीलाई सामना गर्न पनि धेरै कठिनै हुने सक्ने खतरा समय परिस्थिति आउँदैछ। त्यसको लागि हामी अहिलेबाट नै आजबाटै हामी सबै मिलेर सजग भएर अगाडि बढ्नुपर्छ भन्ने म चाहिँ यहाँहरूसँगै सबैलाई अनुरोध गर्न चाहन्छु। त्यसको लागि हामी तयारी हुनुपर्छ। हाम्रो अब विश्व महामारीको यो चाहिँ कोरोना भाइरसले गर्दाखेरि विभिन्न मुलुकमा हाम्रो यो कुञ्जुसुम गाउँपालिकाभित्रका सबै युवा दाजुभाइ तथा दिदीबहिनीहरू जो बेरोजगारीबाट रोजगारी सिर्जना गर्नको लागि आफ्नो स्वदेश छोडेर विदेशमा जो जानुभएको छ, उहाँहरू अहिले आर्थिक मन्दीको कारणले गर्दाखेरि गाउँ फर्किने क्रम जारी भइरहेको छ। उहाँहरूलाई क्वारेन्टाइनमा हामीले राखिरहेको छ। क्वारेन्टाइनमा राख्दाखेरि विभिन्न समस्याहरू, कहिले एक्लो बस्नुपर्ने, कहिले के कुराहरू नबुझेर धेरै समस्या आइरहेको छ। त्यसलाई समाधान गर्ने हाम्रो हरदम हर प्रयास भइरहेको अवस्था पनि छ। सँगसँगै हामी चाहिँ त्यो दाजुभाइ तथा दिदीबहिनीहरू विदेशबाट फर्किने क्रममा उहाँहरूले उता स्वरोजगार आफ्नो चाहिँ रोजगारी पनि त्यागेर आउनुपर्ने र यता आइसकेपछि फेरि रोजगारी समयमा नपाउने खालको विग्राल समस्याहरू पनि छ। त्यो समस्यालाई समाधान गर्नको निम्ति कुञ्जुसुम गाउँपालिकाले आर्थिक वर्ष 77-78 नीति तथा कार्यक्रममा गाउँसभाबाट यो कृषि प्रधान देश हो, आगामी दिनमा कृषि प्रधान देश, हाम्रो देशलाई कृषि प्रधान देशै विश्वभरि नै चाहिँ त्यसलाई चिनाउनु पर्छ भन्ने हिसाबले हामीले कार्यक्रमहरू गरेको छ। त्यो कार्यक्रमहरूबाट उहाँहरूलाई समावेश गर्ने, उहाँहरूलाई स्वरोजगार को कामहरू सिर्जना गर्ने र आफ्नै देशमा चाहिँ रहेको विभिन्न खालको कृषि कार्यक्रम, पशुपालनदेखि उद्यम व्यवसायहरूलाई सबै जोडेर लाग्ने र त्यो लागिसकेपछि हाम्रो भोलिको आर्थिक चाहिँ मन्दीबाट जोगाउनको लागि र समस्त कुञ्जुसुमवासीमा भोकमरी महामारीबाट जोगाउनको निम्ति हामी आजैबाट तयारी हुनुपर्छ भन्ने खालको गाउँपालिकाले नीति कार्यक्रमहरू बनाइरहेको छ, रणनीतिहरू अप्नाइरहेको छ। त्यो रणनीति गाउँपालिकाले अप्नाएको रणनीति र नीति कार्यक्रमलाई समस्त कुञ्जुसुमवासीका युवा शक्तिहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबै मिलेर, तपाईँ हामी सबै मिलेर चाहिँ त्यो आत्मसात गर्यो भने साँच्चीकै यो कोरोना भाइरसलाई हामी एक दिन अवश्य जित्नेछौँ भन्ने खालको यहाँ समक्ष म राख्न चाहन्छु र साथै आगामी दिनमा पनि फेरि पनि म अनुरोध र अपिल के गर्न चाहन्छु भने आफूलाई कोरोना भाइरस लाग्न नदिने, यदि आफूलाई कोरोना भाइरस लाग्यो भने आफ्नो परिवारहरूलाई लाग्न नदिने, आफ्नो नाते चाहिँ नातेदारहरूलाई लाग्न नदिने खालको महान अभियानमा सबैले सद्बुद्धि चाहिँ प्रयोग गरेर चाहिँ आगामी दिनहरूमा चाहिँ हामी सबै लाग्नुपर्छ। यही हो कोरोना भाइरसको
लाई जित्ने एउटा माध्यम, यो माध्यमलाई सबैले आत्मसात गरेर अगाडि बढौँ, हामी सबै जोगौँ, कोरोना भाइरसलाई जितेर देखाउँ भन्ने खालको यो महान अभियानमा एकजुट भएर डटेर लागौँ भन्ने खालको सबै जनसमुदाय र आमा बुवा दाजुभाइलाई अनुरोध र अपिल गर्न चाहन्छु। हस्, नमस्कार।